Doctor of the Town. नमस्कार। कार्यक्रम छायाङ्कनको सिलसिलामा यतिखेर हामी बाँके जिल्लाको राप्ती सोनरी गाउँपालिकामा आएका छौँ। राप्ती सोनरी गाउँपालिकामा करिब 69,000 जनसङ्ख्या रहेको छ र यो गाउँपालिका हरेक वर्ष कुनै न कुनै खालको विपदबाट प्रभावित हुने गर्छ र यो गाउँपालिका अति प्रभावित क्षेत्रमा पनि पर्छ। विशेष गरेर बाढी, डुबान, कटान, शीतलहर, आगलागी लगायतका विपदले प्रायजसो हरेक वर्ष यो गाउँपालिकालाई सताइरहन्छ। तर यो गाउँपालिकाका बासिन्दा र यहाँको नेतृत्व, यहाँको संयन्त्र हरेक वर्षको विपदको सामना गर्न हर तवरले प्रयासरत छ र गरि पनि रहेको छ। सीमित स्रोत, साधन र जनशक्तिका बावजुद पनि हरेक वर्ष आउने विपदको सामना यो गाउँपालिकाले कसरी गरिरहेको छ त? समग्रमा अवस्था कस्तो छ त? र आगामी दिनमा गाउँपालिकाले कस्तो कदमहरू चाल्नेछ? र अहिले भर्खरै गाउँपालिकाले नयाँ कानुन पनि बनाउने अभ्यास गरिरहेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा। यो समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ, विशेष अन्तर्क्रिया गर्नेछौँ। आजको कार्यक्रममा राप्ती सोनरी गाउँपालिकाका बासिन्दा, स्थानीय, विभिन्न सरकारवाला व्यक्तिहरू र यहाँका जनप्रतिनिधिहरू मेरो साथमा हुनुहुन्छ। म सबैभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले अब 1-1.5 वर्ष हुन लाग्यो गाउँपालिकाको चाहिँ नेतृत्व तपाईँले सम्हाल्नु भएको। समग्र गाउँपालिकाको विकासको लागि, समृद्धिको लागि के कामहरू गर्दै हुनुहुन्छ र के चुनौतीहरू चाहिँ अहिले बेहोरिरहनु भएको छ तपाईँ? 1 वर्ष नागिसकेको अवस्थामा विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ अहिले हामी काम गर्ने क्रममा केही अप्ठ्यारो सजिलो कुराहरू चाहिँ झेलिरहेको अवस्था चाहिँ छ र विकास निर्माणको कुरा गर्दै गर्दा गएको वर्षमा हाम्रो टोटल योजना 663 थियो भने त्यो कस्तो भयो भने त्यो योजना पनि निर्वाचित पनि भर्खरै धेरै समयपछि चाहिँ निर्वाचन भइसकेपछि जनताहरूको माग पनि इच्छा आकांक्षा पनि सोचेको भन्दा पनि बढी अथवा चाहिँ आशावादी भएको कारणले धेरै कुरालाई चाहिँ हामी सम्बोधन गर्नलाई चाहिँ हम्मे पर्यो र मलाई अलिकति सहज के पनि भयो भने त्यो कुरा गर्दै गर्दा नेपाल सरकारले जसरी चाहिँ गाउँपालिकालाई बजेट दिएको अवस्था थियो र हामीलाई के सहज भयो भने बजेट विनियोजन गर्ने क्रममा लगभग हामीले 80-90% हामी उहाँहरूलाई चाहिँ समेट्न सफल भयौँ। अब ती योजनाहरू केही कुराहरू जस्तै अब वर्षेनी काम गर्नुपर्ने अवस्था हुनसक्छ कि चाहिँ अब योजना जस्तो 2 वर्ष 3 वर्ष योजनाहरू पनि छन्। कुनै योजनाहरू एकैपटक बनेको अवस्था पनि छ। अहिले चाहिँ विकास निर्माणको कुरा गर्ने हो भने हामीले चाहिँ सुरुवात गरेका छौँ। त्यसकारणले चुनौती अरू के छन्? राप्ती सोनारी गाउँपालिकाको अवस्था हेर्ने हो भने यो सुगम जिल्लाको चाहिँ दुर्गम गाउँपालिका पनि हो। सबैलाई लाग्छ हुन त राप्ती सोनारी नछिरिकिन कोही मान्छे न चाहिँ बर्दिया जान सक्छ न कैलाली जान सक्छ, चाहे उडेर जाओस् चाहे गुडेर जाओस् राप्ती सोनारीमा चाहिँ छिर्नै पर्छ। विकास राप्ती सोनारीको अवस्था विकास अहिले जसरी हेर्ने हो भने जुन मेन हाइवे रोड जुन छ जसरी सरहरू आउनुभयो यो बाटो बाहेक कहीँ तपाईँहरूले चाहिँ स्तर उन्नति भएको बाटो कहीँ पाउनुहुन्न। हामीलाई त्यस कारणले विकास निर्माणमा पनि हामी धेरै पछाडि छौँ। त्यसैमा पनि कर्मचारीहरूमा पनि के हो भने मान्छे जो पनि चाहिँ म भए पनि मलाई पनि सहज कहाँ हुन्छ त भन्ने चाहिँ जस्तै अब यातायातका कुराहरू होला, तपाईँको स्रोत साधनका कुराहरू होला, ती कुराहरूलाई हेर्ने क्रममा पनि कर्मचारीहरूले पनि हाम्रो यस क्षेत्रमा चाहिँ जति चाहिँ आउनुपर्ने त्यति चाहिँ पर्याप्त रूपमा चाहिँ कर्मचारी नभएको अवस्था पनि भएको हो। यो पनि एउटा चाहिँ चुनौती हो। अर्को कुरा के पनि हो भने हामीहरू यो समग्र रूपमा यसरी हेर्ने हो भने आर्थिकका कुरा जोड्ने हो भने सामान्य गाउँपालिकाको
कर अथवा चाहिँ विस्तार आर्थिक कुरा चाहिँ तत्काल त्यो चाहिँ जुटाउनु पर्यो भने हाम्रो यहाँ कहीँ तपाईँ उद्योग कल कारखाना कहीँ पाउनुहुन्न। हाम्रो एकदम गाह्रो छ। यो विपदको हिसाबले हेर्दाखेरि चाहिँ विपदको सन्दर्भमा चाहिँ कतिको जोखिममा छ? अब अघि मैले पृष्ठभूमिमा त भने यो धेरै जोखिमयुक्त अति प्रभावित त्यो देखिन्छ पनि। अब विभिन्न फिल्डहरूमा गएर हेर्दाखेरि तपाईँका धेरै वडाहरू चाहिँ अधिकांश वडाहरू चाहिँ नि बाढीबाट प्रभावित हुने हरेक वर्ष देखिन्छ। कुन हदसम्मको जोखिम तपाईँहरूले बेहोरिरहनु भएको छ? हाम्रो राप्ती सोनारी अहिले पनि ठुलो बाढी नआए पनि अहिले पनि जे जति चाहिँ राप्ती नदीमा पानी छ, यो जति पानी छ यो पानीले पनि खेतीयोग्य जमिनहरू अहिले पनि काटिरहेको अवस्था छ। विपद आइलाग्यो त्यो कुरा त आफ्नो ठाउँ छँदैछ, ठुलो बाढी आयो भने त्यो त आफ्नो ठाउँ छँदैछ, क्षति गर्ने भइ पनि रहेछ। हामीलाई सबैभन्दा हेर्नलाई अथवा चाहिँ हामीसँग नदी छ, राप्ती नदी छ भन्ने चाहिँ हामीलाई गौरव चाहिँ छ। तर चाहिँ जति हामीलाई राप्ती नदी छ भनेर गौरव गर्छौँ त्योभन्दा बढी चाहिँ हामीलाई नोक्सान चाहिँ राप्ती नदीले गरिरहेको अवस्था चाहिँ छ। तपाईँ एकैछिन चाहे वारीका कुरा गर्नुहोस् चाहे पारीका कुरा गर्नुहोस्, अब मलाई लाग्छ यो कहिले यतातिर काटिराख्ने कहिले उतातिर काटिराख्ने, त्यस कारणले यो चाहिँ एकदमै जोखिम अवस्था चाहिँ छ। उपाध्यक्षज्यू, समग्रमा हेर्दाखेरि तपाईँको गाउँपालिकाले हामीलाई विपदका यस्ता यस्ता जोखिम छन्, यो हदसम्मको समस्या हामीले वर्षेनी बेहोर्दैछौँ हाम्रा जनताले र हामीले भन्ने के छ? हाम्रो विपद जोखिम भनेको सर पहिले त बारीबाट मात्रै धेरै क्षति हुन्थ्यो। अहिले अब भन्दा एकदमै दुःखको दिन जेल्दै आउँदा अब त हामी सुखको दिनमा आयौँ भन्यौँ। हामीले यहाँ पुल भयो, सिक्टा आयोजनाले पुल बनायो, एउटा सुखको ठुलो पाटो त त्यो भयो। त्यही पाटोबाट चाहिँ यो सिक्टा सिँचाइ आयोजनाले गर्दा कहिल्यै बारी नजाने ठाउँमा पनि बारीको जोखिम भयो सर। हाम्रो अहिलेसम्म बारी डुबान परेर यो चाहिँ जनतालाई राहत दिनु पर्यो भन्ने अहिलेसम्म नभएको 71 सालमा पनि यही सिक्टा सिँचाइको साइपनबाट गएको पानीले जोखिम बनायो। 71 सालको बारीमा पनि सिक्टा सिँचाइबाटै साइपनमा नअटेर क्षति भयो, साइपन फोरेर गएर क्षति भयो, गाउँ डुबान पर्यो। अहिले रहेर 74 सालको बारीमा पनि यो एउटा चाहिँ खोला नाला पनि भाटियो। यो त दक्षिण सायद दक्षिण पूर्व उत्तरको खोला नाला भाटियो। हाम्रो बाँके राष्ट्रिय निकुञ्ज बसेपछि त्यहाँको कुनै पनि स्रोत उठाउन पाएन, कसैले पनि उठाउन नपाउँदाखेरि त्यहाँको स्रोतले गर्दा पानी बाहिर गएर त्यो बहावले जतासुकैबाट छद्दबद्ध भयो, पानी धेरै भयो। यताबाट चाहिँ एकैचोटि सिक्टाको बाँध खोल्दाखेरि दुवैपट्टिको जोखिमले गर्दाखेरि अहिलेसम्म 71 सालमा पनि बारी नपसेको ठाउँ यो वडा नम्बर 2 कसनापुर टिगुलीपुर भन्ने ठाउँलाई ठुलो क्षति चाहिँ यसले पारेको हो सर। तपाईँको सबै वडाहरू अहिले प्रभावित छन् बाढीबाट, प्राय हरेक वर्ष आउने बाढीहरूबाट? 9मा सवा जति छ सर, 8मा सारी छ, सक्लै नभनौँ, टिगुलीपुर त सम्मै भनौँ। यो 2 नम्बर वडा धेरै जसो 2 नम्बर वडा र हाम्रो चाहिँ 6, 7, 5, 4, 3 चाहिँ धेरै डुबान भनेको अति प्रभावित भन्न मिल्छ। अब पोहोर साल हामीले चाहिँ गाउँपालिकाबाट 1 करोड जतिको सामान बाँड्दा त्यसको बावजुद संस्थाले त कति के ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, संस्थाको त कुरै नगरौँ। हामीसँग यहाँ समन्वय गरेर लिएको भए, जोगतवल गरेको भए कति पुग्थ्यो। त्यो ल्याउँदा पनि अहिलेसम्म हाम्रो जनतालाई पुगेको छैन, अझ पुगेको छैन। त्यो पोहोर बारी पीडितमा परेकाले अहिलेसम्म पनि हामीलाई थोत्रो बाल्टी देखाएर तपाईँहरूले राहत कहाँ गयो भन्दैछन्। विपद भने त बाजा बजाएर आउँदैन, अपरझट आउँछ। यस्तो अपरझट आउने कुराहरूमा चाहिँ नि सबभन्दा बढी महिला, बालबालिका, ज्येष्ठ नागरिक अलिक बढी प्रभावित भएको देखिन्छ विभिन्न गाउँपालिकाहरूमा अथवा विभिन्न ठाउँहरूमा हेर्दाखेरि। यहाँ चाहिँ महिला, बालबालिका अथवा ज्येष्ठ नागरिक कुन हदसम्म प्रभावित भएछन् हुन्छन् र समग्रतामा चाहिँ उद्धार, राहत यी सबै कुराहरूको लागि पुनर्स्थापनाको लागि भइरहेको प्रयास चाहिँ कस्तो पाउनु भएको छ महिलाको आँखाबाट हेर्दा? महिलाको आँखाबाट हेर्दा सर अब महिला पनि पुरुष पनि वृद्धहरू त अति एकदम जोखिममा गए सर। तर यसो समग्रमा हेर्दाखेरि अहिलेको यो विपदमा अलि चाहिँ 8 नम्बर 9 नम्बर वडामा
बुढाबुढीहरूलाई अलि सम्मान रूपले हेरेको रहेछन् आफ्ना अभिभावकहरूले। त्यस्तो चाहिँ नङ्गै देखिएन। यो शीतलहरको कपडा बार्ने बेला 6 र 7 मा त सर यो चाहिँ लामो लुगा लगाएको मैले कोही पनि देखिनँ। 6 र 7 को महिला होस् या पुरुष होस्, वृद्धहरूलाई अपाङ्ग वृद्ध त्यस्तो भयो त भन्नुस् त। अब पार्टीका नेताले मठुलौँ तेरो गर्छौँ भन्ने, कसैले चाहिँ रेखदेख नगर्ने। अब जनप्रतिनिधि भए जस्तो हुने रहन्छ सर त्यहाँ। अब त तपाईहरु आउनुभयो केही होला कि? अब त केही गर्छौँ भनेका छौँ सर, हामी गर्छौँ पनि, गरे पनि छौँ र गर्छौँ। शीतलहरमा छोटा लुगा लागेर नाङ्गै बस्नुपर्ने अवस्था आउँदैन नहोस् भनेका छौँ। अध्यक्षज्यू, यहाँहरूले विपद कोष पनि बनाउनु भएको रहेछ हैन? धेरै पो रहेछ त पैसा, करिब 2 करोड। ओहो, तपाईलाई थाहा छ प्रदेश नम्बर 5 को विपद कोषमा 7-8 करोड छ। त्यो पनि 7 वटा प्रदेशमध्ये सबभन्दा बढी विपद कोषमा राखेको प्रदेश थियो। अहिले अब गण्डकी प्रदेश 4 नम्बर प्रदेश भनौँ न जुन छ, त्यसमा विपद कोषमा 2 करोड छ। तर तपाईँ राप्ती सोनरी गाउँपालिकाले तपाईहरु आफैले 2 करोडको विपद कोष रहेछ, के महसुस गरेर यति धेरै पैसा राख्नुभयो तपाईहरुले? यस्तो छ सर, यो के हो भने जसलाई चोट लागेको हुन्छ त्यसलाई चाहिँ थाहा हुन्छ। त्यो खुकुरीको चोट चाहिँ अचानकलाई मात्रै थाहा हुन्छ। हामी स्वयं आफै चाहिँ बारी प्रभावित हरेक चिजबाट चाहिँ विपदमा पर्ने भए हुनाले हामीले के महसुस गर्यौँ भने पहिला त मान्छे बाँच्नु पर्यो नि। अब हामीले जतिसुकै अरूलाई दोष लगाएर पनि हाम्रो संविधानले पनि अथवा चाहिँ हाम्रो नागरिकको कुराहरू पनि, जस्तै अब पहिला त राज्यको भूमिका नागरिकहरूलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त जिम्मेवारी हो नि। त्यस कारणले पहिला मान्छेले बाँच्नु पर्यो, बाँचिसकेन मान्छेले विकास गर्ने हो। त्यस कारणले पनि हामी एकदमै यो अरू पैसामा कस्तो हुन्छ भने अलिकति खुसीका साथले हामी यति पैसा खर्च गऱ्यौँ, यसरी गरौँ भन्ने हुन्छ। तर विपदको पैसा त खर्च गर्ने क्रममा त विपद आइलागेको अवस्थामा गर्ने हो। त्यो रहरले गर्ने या चाहिँ खुसीले गर्ने रकम चाहिँ होइन। तर पनि हामीलाई सायद त्यही पैसा अन्य ठाउँ खर्च गर्न पाएको भए हाम्रो केही अझै विकास हुन सक्थ्यो। तर चाहिँ त्यो पैसा हामी चाहिँ विपदमा खर्च गर्नुपर्ने। हामी गएको वर्षमा 1 करोड पैसा छुट्याएका थियौँ। 1 करोड पैसा छुट्याइसकेपछि हामीले सबै खर्चको हिसाब हेर्ने हो भने लगभग हामीले 90 लाख रुपियाँ चाहिँ हाम्रो खर्च गरेको अवस्था चाहिँ भयो। र त्यो पैसा केमा खर्च गर्नुभयो होला? जस्तो 90 लाख रुपियाँ तपाईहरुले केमा खर्च गर्नुभयो? म भन्दैछु, हामीले सुरुकै कोही सङ्घ संस्थाले कसैले सहयोग नगर्दै हामीले चाहिँ 54 लाख चाहिँ हामीले 2 दिनसम्म हामी थारो निर्देशन, थारो सन्देश भनौँ। त्यस बेला यहाँ मोबाइल नेटवर्कको त्यस बेला केही पनि थिएन। खबरको भरमा हामीले जुन ठाउँमा जे सामान पाउँछ हामीले चाहिँ दाल, चामल, लुगा, कपडा अनि त्यसपछि चाहिँ तिरपालहरू, यी चिजहरू व्यवस्थापन गर्नका लागि हामीले त्यो खर्च गऱ्यौँ। र राहतको लागि हामीले त्यो राहत खर्च गरिसकेपछि अनि त्यसपछि चाहिँ हाम्रो सबै हिसाब गर्ने क्रममा हाम्रो त्यो पैसा चाहिँ हामी प्रत्येक वडालाई के भनेका थियौँ भने तपाईँ जुन ठाउँमा जहाँ हुनुहुन्छ जे पाउनुहुन्छ जनतालाई चाहिँ भोकै बस्नु नदिनुहोस् भनेर मैले स्वयं आफै पनि भनेको थिएँ। त्यो त तपाईँले राम्रै गर्नुभएछ। तर अब जस्तो भन्नुहोस् न, विपद आएपछिको राहत त दिनै पर्यो, त्यसको लागि करिब 1 करोड खर्च भएछ। अब यो विपद आयो भने यो जोखिमै कम गर्नको लागि, जोखिम न्यूनीकरण गर्नको लागि, विपदमा सकभर नपर्नको लागि, परे पनि सामना गर्नको लागि पनि अब हामीले केही कदम चाल्नुपर्छ भन्ने लागेको छैन? अहिले हामीले जनप्रतिनिधि भइसकेपछि जसको जहाँ चाहिँ पाइक पर्छ हामी जङ्गल नमासिकन अब बस्ने क्रममा त अब मासिने नभयो, तर चाहिँ रुख नकाटिकन यो वर्ष हामीले के गरेका छौँ भने जस्तै टिक्लीपुरमा पनि अहिले हेर्न सक्नुहुन्छ, जति ठुलो बारी आए पनि त्यो ठाउँ टिक्लीपुरको मान्छेले आफ्नो सम्पत्ति पुरानोलाई माया मानेर पुरानै घरमा बस्न चाहनुहुन्छ भने त्यस बेला त्यो बारी दुबानमा पर्न सक्नुहुन्छ। तर चाहिँ अहिले जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा बस्नुभयो भने त्यो चाहिँ दुबान हुँदैन। भनेको जोखिमयुक्त बस्तीलाई अलिक सुरक्षित ठाउँमा सार्ने काम गर्दै हुनुहुन्छ तपाईँ? हजुर। त्यसै गरी त्यसपछि चाहिँ हामीले फतेपुर 6 नम्बरको पनि हामी कमैया दाँडातिर हामीले चाहिँ बसोबास गरेको अवस्था छ। अनि त्यसपछि 7 नम्बरमा पनि हाम्रो चाहिँ अब चाहिँ पुरानो जुन जमिन छ, खेत छ, त्यतातिर बारी पसिराख्ने अहिले चाहिँ सबै
धेरै जसो उच्च स्थानमा चाहिँ बसेको अवस्था छ। एउटा कुरा सार्दैछौँ, तर चाहिँ यसमा अलिकति हामीले आरभर त गरेका छौँ, बस्नुहोस् भनेका छौँ, तर आधिकारिक चाहिँ हामी त्यो प्रमाण त दिन सक्दैनौँ। यसको चाहिँ अघि नै सरले पनि भन्नुभएको थियो कि यसको समाधानका लागि के गर्ने त। अब यो हामीले अहिले तत्कालको लागि हामीले बस्न भन्न सक्यौँ, तर चाहिँ त्यसका विधि प्रक्रिया पुर्याउनका निमित्त सङ्घ प्रदेशले नै गर्ने हो, हामीबाट मात्रै चाहिँ हुन्न। प्रमाण समन्वय तपाईहरूले पनि गर्नु पर्यो। हामी गर्दै पनि छौँ, तर चाहिँ अहिलेसम्म हुन सकेको अवस्था चाहिँ छैन। यो उच्च स्तरमा सेल्टरहरू कतिको बनेका छन् राप्ती सोनेरीमा? म नहुँदाखेरि सेल्टर हल चाहिँ कहीँ नबनेको अवस्था थियो र कहीँ सानो एउटा कसैले चाहिँ रेड क्रसको नेतृत्वमा एउटा सानोतिनो बनेको छ भने यो वर्ष हामी यो निर्वाचित भइसकेपछि यो वर्ष 4वटा चाहिँ सेल्टर भवन बनेको छ। एउटा सेल्टरको कति होला क्षमता? एउटा सेल्टर 3वटाको चाहिँ एक किसिमको छ, त्यसमा चाहिँ 500-600 जना मान्छे चाहिँ बस्न सक्छ एउटा सेल्टरमा। हजुर, कोठामै बस्ने हो भने त्यति सबैजनाको क्षमता चाहिँ 500-700 सुरक्षित हुन सक्छन्। 500-700 चाहिँ त्यो सुरक्षित हुन सक्छन्। त्यसको बनाएको डिजाइन पनि फरक छ। पानी परि मान्छे नआटेपछि टेन्ट त्रिपाल टाँगेर बस्ने अवस्था पनि छ र घरमा बस्ने जस्तै अब महिला बालबालिकाहरू जोखिम भएका बालबालिकाहरू जस्तै अब कोही बिमारी पर्न सक्छ, त्यस्तो अवस्थामा पनि बस्न सक्ने स्थितिहरू चाहिँ छ। यो अहिले हुन्छ नि बाढीको पूर्व सूचना प्रणाली जुन यो एसएमएस चाहिँ मोबाइलमा आउने व्यवस्था कतिको प्रभावकारी रूपमा लागू भइरहेछ यहाँ? विपद व्यवस्थापन न्यूनीकरणको लागि एउटा चाहिँ गाउँपालिका स्तरीय एउटा समिति छ, जस्तै म आफै अध्यक्ष छु, त्यसको गाउँपालिका अध्यक्षकै अध्यक्षतामा छ भने त्यसपछि यही कुरा जुन चाहिँ हामीले फेरि तेस्रो समिति गठन गर्ने क्रममा हामी तालिम प्राप्तदेखि लिएर हाम्रो चाहिँ वडा नम्बर 6 को अध्यक्ष जनकजी हाम्रो चाहिँ त्यसको संयोजक हुनुहुन्छ। हामीले उपसमिति पनि गठन गरेको अवस्था छ, किनभने म यहाँ चाहिँ आफ्नो तयारीमा अथवा व्यवस्थापनमा मात्रै सीमित हुन सक्छु, म गाउँमा त्यसरी नहुन सक्छ। त्यसले गर्दा चाहिँ हामी सहजको लागि हामी अर्को कमिटी पनि गठन गर्छौँ। म एकचोटि फ्लोर ओपन पनि गर्न चाहन्छु। हाम्रो सहभागी जो हुनुहुन्छ यहाँहरूको तर्फबाट राप्ती सोनरीकै सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि राप्ती सोनरीको समस्या चाहिँ नि विपदको हिसाबले यो हो र अहिले गाउँपालिकाको नेतृत्वमा यस्तो भइरहेछ र यो हुनुपर्छ भन्ने यहाँहरूको के छ, अलिकति यहाँहरूले बताइदिनुहोस् न। हाम्रो विद्यालयमा यो 1, 2 र 3 नम्बर वडाका विद्यार्थीहरू पढ्न आउँछन्। 1 र 2 का विद्यार्थीहरू यो हाम्रो उसमा जुन हाम्रो सेवा क्षेत्र छ त्यो भित्रका बालबालिकाहरू त्यति डुबानले त्यति प्रभावित गर्दैन। 3 नम्बरको बच्चाहरू चाहिँ यो बाँधको नजिकैदेखि दक्षिणतिर पर्ने वडा हो त्यो, त्यहाँबाट त्यहाँ जुन के अरे नदी योभन्दा अघिल्लो चोटिको बाढीमा त्यहीँबाट गएर नै योदेखि पश्चिमतिरको बेल्टमा क्षति पुर्याएको थियो। त्यतिखेर हाम्रा बालबालिकाहरूलाई धेरै असर गरेको थियो। जस्तो तपाईहरूले विद्यार्थीलाई पनि जस्तो बाढी आइहाल्यो भने, विपद परिहाल्यो भने यसरी जोगिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न? हाम्रो के अरे यो विपद व्यवस्थापनको लागि विद्यालयमा पनि विद्यालय स्तरीय उसमा शिक्षकहरूलाई ट्रेनिङ दिएको छ। अनि हामी के अरे यो बाढीबाट कसरी बस्ने, यसबाट बस्न के पूर्व तयारीहरू अपनाउने भन्ने कुरा विद्यालय स्तरमै शिक्षकहरूबाट हामी जानकारी गराउने, विद्यार्थीहरूलाई जानकारी गराउने काम गर्छौँ। त्यो गरिराख्नु भएको छ। अरू विपदका कुरा गर्दा साधन स्रोत त के छ गाउँपालिकामा या भने अहिले स्थानीय निकायले टोटल्ली अधिकार दिइसकेका अवस्थामा अधिकारले मात्र नहोला, सायद साधन स्रोतको पनि ठुलो खाँचो होला। साधन स्रोत के कति छ त्यो त उहाँहरूलाई थाहा होला, हामीले उक्त जानकारी पनि पाउँला होइन। कतिको प्रभावकारी साधन स्रोत छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ तपाईँ? साधन स्रोतको कमी नै छ जस्तो लाग्छ यसो सरस्वती बुझ्दाखेरि। तर विपद न्यूनीकरणको लागि जस्तो अघि अध्यक्षजीले भन्नुभयो कि कुनै ठाउँको बासिन्दाहरूले हामीले अलि डुबान नहुने ठाउँमा
बासिन्दा त बसायौँ, गाउँ त बस्ती त बसायौँ, तर खेतीपाती जमिनहरू त तल छ, त्यो त डुब्छ। खाने हाम्रो फेरि मुख्य कृषि प्रधान देश भएको हुनाले, कृषिमै आधारित हाम्रो जनजीवन भएको हुनाले, हाम्रो पुर्खाबाट कृषिमै आधारित भएको हुनाले कृषिको जमिन पनि त सुरक्षित हुनु पर्यो। व्यक्ति त सुरक्षित भयो, सामान्य केही टाइमका लागि त बाढी आयो, त्यो बेलामा कहीँबाट राहत आउला, खानु होला, बस्नु होला सबैजना। तर जमिन कसरी जोगाउने भन्ने उसमा अब तटबन्धनको व्यवस्था गर्नु पर्यो। हामीसँगै हुनुहुन्छ अब बाँके जिल्लाका पत्रकार अनि अभियन्ता ओबिराज आचार्य। समग्र हेर्दाखेरि बाँके जिल्लाको चाहिँ विपदको जोखिमको अवस्था के छ र त्यसको जुन व्यवस्थापन अथवा न्यूनीकरणको कामहरू चाहिँ समग्रमा तपाईले कसरी भइरहेको पाउनु भएको छ? स्थानीय तहहरूको भूमिका कतिको प्रभावकारी छ, समुदायको भूमिका कतिको प्रभावकारी छ, अलिकति बताइदिनुहोस् न। मलाई के लाग्छ भने हामीले समाचार लेखिरहँदा, हामीले समाचार बोलिरहँदा यो समस्या भनेको अब जस्तो अघि अध्यक्षजीले भन्नुभयो 2 करोड रुपियाँ छुट्याएको छु भन्नुभयो, तर यो समस्या यदि बाँके जिल्लाको यो राप्ती सुनारी लगायतका विभिन्न ओडाली क्षेत्रले भोगिरहने हो भने किन चाहिँ विभिन्न सङ्घ संस्था निकायको राज्यसँगै एक किसिमको चाहिँ एउटा पोलिसी बनाएर यो दीर्घकालीन यो समाधानको उपाय किन नखोज्ने भन्ने एउटा बहस गरिन्छ। समुदाय चाहिँ कतिको सचेत भएको पाउनु भएको छ तपाईँहरूले? जस्तो हाम्रो अब जति पनि बाढी प्रभावित समुदायहरू छ अथवा विपद प्रभावित भनौँ न, आगलागी होला, शीतलहर होला, हामी यसरी बच्नुपर्छ अथवा हामीले यस्तो पूर्व तयारी गर्नुपर्छ भन्ने कुराहरूमा विगतको तुलनामा समुदाय अलिक सचेत बन्दै आइरहेको छ अथवा अवस्था उस्तै छ? यो रेड क्रस लगायतका विभिन्न संस्थाले गाउँ गाउँमा गएर एउटा उपसमिति बनाउने, जुबान भइसके पश्चात कसरी चाहिँ के अरे पार लाग्ने कुराहरू, त्यहाँ चाहिँ प्र्याक्टिसका अभ्यासका कुराहरू स्कुलमा भयो, आमा समूहमा, महिला स्वास्थ्य स्वयंसेविका घर घरमा गएर चाहिँ औषधि कहाँ लुकाएर राख्ने, कहाँ सुरक्षित स्थानमा राख्ने, खाद्यान्न कसरी राख्ने, सुरक्षित गर्ने भन्ने कुराहरू व्यापक रूपमा चाहिँ पछिल्लो अवस्थामा जनचेतनाका कुराहरू होइन, स्थानीय पत्र पत्रिका रेडियोहरूबाट पनि सूचना प्रवाह गर्ने कुराहरूले चाहिँ अत्यन्त धेरै ठुलो भूमिका खेलेको छ पछिल्लो अवस्थामा। तर मलाई के लाग्छ भने अघि मैले जोड्दै थिएँ, यो यसको मुख्य यो जड भनेको के हो भने भारतले जुन निर्माण गरेको लक्ष्मणपुर बाँध र कलकलवा तटबन्ध छ, यो बाँके जिल्लाका यो राप्ती पालिका विभिन्न गाउँपालिका र ओडाहरू विवान हुने मुख्य समस्या भनेकै त्यही। त्यो समस्या भनेको राप्ती सुनारी गाउँपालिकाको ओडा अध्यक्षहरू, यहाँका गाउँपालिका प्रमुख र उपप्रमुख लगायत यो समस्या समाधान गर्ने स्थिति छैन। त्यसका लागि राज्य संयन्त्रले नै यो अन्तर्देशीय स्थिति भएको कारणले, कुरा भएको कारणले यो दीर्घकालीन सोच, जस्तो अघि भन्नुभयो यो जङ्गल होइन सामुदायिक वनमै व्यवस्थापन गरेका छौँ, अब त्यो त क्षणिक रूपमा स्थिति देखिन्छ होइन। अरू बाँकी सहभागी नदीको आफ्नो एउटा जुन बहार छ, त्यो बहारलाई चाहिँ उसले आफ्नो बाटो त खोज्छ नै होइन। कतिपय कुराहरू हेर्दाखेरि हामीहरूको बसोबास अथवा घर व्यवस्थापन गर्ने कुराहरूमा, किनभने त्यो अलिक नजिक चाहिँ बस्ती बसेको पनि देखिन्छ होइन, त्यसलाई चाहिँ अलिक उपयुक्त स्थानमा त्यो नदीको नजिकमा चाहिँ बस्ती नबसाल्नका लागि चाहिँ त्यसको रणनीति के हुने होइन, समग्र राज्यले कस्तो खालको पोलिसी बनाउने, जसले गर्दाखेरि नदीको नजिकमा चाहिँ मानव बस्ती चाहिँ नहोस्, जसले गर्दाखेरि बाढी आएको बेलामा चाहिँ उहाँहरूले एकदमै विपदको सामना गर्नुपर्ने अथवा मानवीय क्षति, जनधनको क्षति हुनुपर्ने अवस्थाको चाहिँ त्यो भोग्ने अवस्थाको चाहिँ सिर्जना नहोस्। त्यसले गर्दाखेरि उहाँहरूको उचित सेटलमेन्ट चाहिँ कसरी गर्न सकिन्छ वा त्यो पोलिसी बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। यति कुराहरू उठेको छ, यसमा चाहिँ अब तपाईँको टिप्पणी के छ, धारणा के छ र गाउँपालिका के गर्दैछ? राप्ती सुनारी गाउँपालिकाले ठेक्न नसक्ने कुराहरूलाई प्रदेश सरकारले, केन्द्र सरकारले एकदम छिट्टोभन्दा छिट्टो हजुरहरू मार्फत ध्यान आकर्षण गरोस् र कामको पनि थालनी गरोस्। यो राप्ती नदीलाई दुवैपट्टिबाट जबसम्म दोहोरो खाले तटबन्धन चाहिँ हुँदैन तबसम्म जनतालाई बाँच्न उन्मुक्ति सजिलोसँग छैन। हस्, तपाईँहरू कानुन बनाउँदै हुनुहुन्छ, राम्रो कानुन बन्नु पर्यो र त्यसको कार्यान्वयन राम्रोसँग हुनु पर्यो भन्ने कुराहरू आएको छ। यस सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? मान्छे मात्रै बाँचेर नहोला, जस्तै खेतीयोग्य जमिन पनि कटिरहेको अवस्था छ, डुबिरहेको अवस्था छ, त्यसको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू जुन एकदमै यो कुरा जायज छ। किनभने हामीले चाहिँ न लाल पूर्जा दिन सक्ने न चाहिँ त्यसको यथोरिटी अब सामान्य मौखिक मैले अघि नै पनि भने त्यो चाहिँ हामी गरिरहेको अवस्था त छ। तर चाहिँ समग्र रूपमा यो कुरालाई जोड्नका निमित्त कतिपय कुराहरू गाउँपालिकाको समन्वयका कुराहरू हुन सक्छन्।
यसमा हामीले गर्न चाहिँ गरिरहेको अवस्था चाहिँ छ। तर अब कार्यान्वयन नभएसम्म त्यसलाई चाहिँ कहाँ गरेको र नगरेको अब त्यो चाहिँ उपलब्धि पनि नदेखिएला। त्यस कारणले यो समन्वय गरेर पनि गाउँपालिकाले हामीले सरले जे प्रश्न हामीलाई गर्नुभयो यो पनि हामीहरूले चाहिँ यो गरेन ऊ गरेन भन्नुभन्दा पनि हाम्रो जिम्मेवारी केही सहयोग लिएर हुन्छ कि के गरेर हुन्छ आफ्नो गाउँपालिकाको जनतालाई चाहिँ सहज ढङ्गले बाँच्नका निमित्त व्यवस्थापन गर्न जिम्मेवारी पनि हो। त्यस कारणले मैले यो इमेज च्यानल मार्फत पनि के भन्न चाहन्छु भने जस्तै अहिले चाहिँ राप्ती नदीको वरिपरि मजासँग तटबन्ध गर्न सक्यो भने मलाई लाग्छ लगानी भन्दा अझै नाफामुखी रहन सकिन्छ। किनभने यसको स्थायी समाधान भनेकै तटबन्ध हो। हजुर, तटबन्ध हो। जो उद्धारकर्मी आफै डुब्ने अवस्था भइरहेको अवस्था छ, त्यसले गर्दा सबैभन्दा ठुलो प्राथमिकता चाहिँ तटबन्धलाई नै दिनुपर्छ भन्ने चाहिँ। यो सँगै विपद व्यवस्थापन शाखा चाहिँ छ कि छैन यहाँ? म धेरै त नभनौँ, एक हप्ताभित्र कार्यालय नै मतलब कोठा नै चाहिँ स्थापना गर्न सक्छौँ। त्यसको लगभग केही तयारी भएको अवस्था चाहिँ छ। एक हप्ताभित्र तपाईँ शाखा खोल्नुहुन्छ? हजुर हजुर, ल एकदमै। मलाई एक हप्ताभित्र सर तपाईँले चाहिँ शाखा खोल्ने भनेर भन्नुभएको थियो, गर्नुभयो कि नै भनेर सरले मलाई सम्पर्क गर्नुभयो भने म त्यसको जवाब दिन सक्छु सर। म पक्कै पनि सोध्छु यहाँलाई। हजुर सर। है, र यो एकदमै खुसीको कुरा हो। ल एकदमै यो समय अनि संवाद अनि यो अन्तर्क्रियाको लागि म अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, त्यस्तै गरेर सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Doctor of the Town.